दर्शकबिन नमस्कार कार्यक्रम बुद्ध राजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गवाली आजको श्रृङ्खलामा रहेर हामीले रूपन्देहीमा खुद्रा किराना व्यवसायको अवस्था र सुरक्षा चुनौती लगायतका विषयमा केन्द्रित रहनेछौँ र कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ खुद्रा किराना व्यवसायी सङ्घ रूपन्देहीका महासचिव कृष्ण प्रसाद पाण्डे स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ हजुर आरामी झन्डै झन्डै 600 भन्दा बढी व्यवसायहरू खुद्रा किरानामा आबद्ध हुनुहुन्छ रूपन्देहीमा तपाईँहरूको अहिलेको पछिल्लो चुनौती चाहिँ के हो हामी जुन रूपमा रूपन्देही जिल्लाभरि बसेर जुन बिहान 6 बजेदेखि बेलुका 9:30 बजेसम्मको पिरियडमा हाम्रा बिचमा धेरै समस्या र धेरै चुनौतीहरू छन् यो व्यवसाय गर्दै जाँदा मान्छेको एउटा दैनिक उपज्ञसँग जोडिएको हुनाले हामी एक त कुरो उपभोक्ताको स्वास्थ्य र अवस्थालाई र आफ्नो दैनिकी गुजार्नको लागि गरिएको व्यवसाय हो यस व्यवसायमा शान्ति सुरक्षा घरबार कर अनि जुन राज्यका विभिन्न निकायबाट अहिले जुन स्थानीय तह प्रादेशिक तह र केन्द्रीय तहका रूपमा जुन व्यवसायहरूले तिर्नुपर्ने करका समस्याहरू छन् घरभाडाका समस्या छन् अनि हामी रूपन्देहीमा बस्ने जुन व्यवसायहरूको खुला सिमाना सबभन्दा बढी महत्त्वपूर्ण र चुनौतीपूर्ण छ यो खुला सिमानाका कारणले तपाईँहरूको व्यवसायमा कस्तो खालको असर परेको छ यसले त कस्तो छ भने हामी रूपन्देही जिल्लामा जुन किराना व्यवसाय गरेका व्यवसाय मित्रहरू हुनुहुन्छ व्यवसायहरू हुनुहुन्छ उहाँहरूको लागि यो एकदम ठुलो भव्य भएको स्थिति छ यो दिनौँ बढ्दो छ जुन सीमा पारीबाट आउने अवैध रूपमा र दैनिक उपयोगी वस्तुहरू खरिद गर्नको लागि पनि उपभोक्ताहरू त्यहाँ चाहिँ खुल्ला सिमानाको कारण चेक पोस्टहरूको कमीको कारण या यहाँभन्दा त्यहाँ केही मूल्य सस्तो पर्ने भएकोले उपभोक्ताहरूको बढी बाहिर गएर किन्ने लालायत बढी हुने तर त्यहाँ चाहिँ गुणस्तरका कुराहरूका समस्याहरू छन् त्यो चाहिँ उपभोक्ताले अझै बुझ्नु भएन त्यो पछि बिस्तारै हामी व्यवसायहरूले पनि बुझाउन नसकेको हो कि त्यस कारण हामी व्यवसायले सचेतना स्वरूप कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ त्यस कारण यो खुला सिमानालाई चाहिँ निकै गरेर हामी व्यवसायले मात्र सम्भव छैन यसमा चाहिँ जुन पुलिस प्रशासन हो नेपाल राज्य हो जुन अहिले स्थानीय स्तर हो त्यसबाट महत्त्वपूर्ण भूमिका खेल्ने भने यो समस्या चाहिँ समाधान हुनुपर्छ र यसमा सबै रूपन्देहीका व्यावसायिक सङ्घ संस्थाहरू लाग्नुपर्छ अब यो कर छल्ने र खास गरी सीमा पारीबाट सामानहरू ल्याउँदाखेरि बढी नाफा हुने एउटा चाहना जो इच्छा व्यापारीहरूले नै राख्छन् तपाईँ पनि एउटा व्यापारी व्यवसायी नै हो तर यसमा संलग्न चाहिँ खुद्रा किरानाका पनि कतिपय व्यवसायहरू यसमा संलग्न होलान् यहाँहरूले कति अनुगमन गर्नुभएको छ यो विषयमा कति यहाँहरूले चासो दिइराख्नु भएको छ हामीले भनेका छौँ हाम्रा व्यवसायहरूलाई तपाईँ सीमा पारीबाट आउने सामानहरू तपाईँहरू पनि लिन नजानुहोस् र ल्याइदिएका सामानहरू पनि छ भने त्यसलाई चाहिँ खरिद नगरिदिनुहोस् भनेर हामी यो गएको 2 वर्षदेखि अभियानमा चालेका छौँ तर यो यस्तो छैन जुन किराना व्यवसायहरू गर्ने साथीहरूलाई त पारीबाट ल्याउने एकदम न्यून हुनु होला त्यो मैले अहिले ठ्याक्कै सबै छैन भन्दिनँ तर यो चाहिँ व्यवसाय नै सञ्चालन गरेर कोठामा बस्ने अनि बिहान झोला बोकेर जाने बेलुका झोला भरेर आउने त्यो खालका परिपाटी गर्ने व्यवसायहरू नै यसमा संलग्न हुनुहुन्छ यसमा ठुला व्यवसायहरूले चाहिँ यहाँ उनी उताबाट ल्याइदिएको क्यारिङ माल चाहिँ उहाँहरूले खरिद गरिदिने उहाँसँग बिल बिजक पनि नहुने यो बिल बिजक नभएपछि राज्यमाथिको कर छलिए पनि हो त्यसकारण राज्यले यसमा ध्यान दिनुपर्ने हो हामीले यस्तै हुँदाखेरि विभिन्न चरणमा हाम्रा व्यवसायहरूलाई सचेतना गराउने कार्यक्रम र हामीले भनेका छौँ हाम्रा व्यवसायहरूले कसैले पनि जुन खुला सीमाबाट आएका चोरीका सामानहरू खरिद नगरिदिनुहोस् यदि खरिद गर्ने त्यस्तो परिपाटी तपाईँलाई बाध्यता छ भने सँगमा जानकारी गर्नुहोस् को मार्फत कसरी आइरहेको छ त्यसका लागि हामीले व्यवसायलाई सूचना प्रवाह गरेका छौँ यसमा चाहिँ छुट्टै व्यवसाय नै छन् यिनीहरू जुन बिहान यहाँबाट गए झोला बोकेर बेलुका भरेर आए अनि यहाँ ल्याएर राखिदिने चाहिँ सबभन्दा ठुला व्यवसाय घर नहुन् अब किरानाले त 2 पिस 3 पिस राख्दा उनीहरूको समस्याको समाधान त हुँदैन त्यो त उहाँहरूले 50 पिस 100 पिसको रूपमा उहाँहरू छिराउनुहुन्छ त्यस कारण यो चाहिँ किराना व्यवसायभन्दा बढी होलसेल व्यवसाय र जुन डिलर व्यवसायहरू हुनुहुन्छ उहाँहरूले उहाँहरूलाई बढी सपोर्ट गरेको अवस्था छ अब यो यस्तो काम चाहिँ कसले गरिरहेछ तपाईँले भने जस्तो बिहान उठेर एउटा झोला लिएर जाने सुनौरी नाकामा र पारीबाट केही सामान ल्याउने बेच्ने नाफा कमाउने यो काम चाहिँ कसले गरेको छ यो त सामान्य रूपमा हेर्दाखेरि कोठामा बस्ने महिलाहरू जुन भाडामा बस्नुभएको छ कोठामा बस्ने र उहाँहरूले यो दैनिकी चलाउनको लागि मात्र नभएर उहाँहरूलाई कस्तो छ भने होलसेलले पनि उहाँहरूलाई चाहिँ मलाई ल्याइदिए यति जानुहोस् तपाईँ यसरी गराएर भनेर उत्साहको अवस्था छ होलसेलहरूले चाहिँ उत्साह हुने उहाँहरूलाई त फाइदा राम्रो हुने भयो हामी अब 13% कुरा भ्याटका कुरा अनि भन्सारका कुरा गर्दै जाँदा उहाँलाई नाफा राम्रो हुने भयो त्यस कारण उहाँहरूले उत्साहको कारण यो भएको अब यो तपाईँले सामान्य हिसाबले खुद्रा किराना व्यवसायी सङ्घ रूपन्देहीको महासचिवको एउटा तपाईँको पोर्टफोलियो पनि छँदैछ
यस्ता व्यवसायका कारण तपाईहरु जस्तो खुद्रा किरानालाई असर सामान्य हिसाबले अब होलसेलरलाई पनि यो खालको व्यवसाय गर्दाखेरि पर्ने असर र राज्यलाई पनि कर ठगी हुँदाखेरि पर्ने एउटा असर यो बीचको सामान्य सजा कसरी मिलाउँ यो त अब खुल्ला सीमा एकदम चुनौतीपूर्ण छ यो चाहे शान्ति सुरक्षाको हिसाबले होस् चाहे यो व्यवसायको हिसाबले होस् अब व्यवसायको हिसाबमा जुन हाम्रा सुरक्षा निकायका संयन्त्रहरु छन् त्यो संयन्त्रहरुलाई चुस्त दुस्त राख्दिने र व्यवसायिक संघ संस्थाहरुले चाहिँ एला चाहिँ जुन खरीद गर्ने परिपाटी हो आफ्ना मातहतका व्यवसायहरुले चाहिँ एस्ता माल चाहिँ खरीद बिक्री नगर्दिनुस् भनेर सर्कुलर गर्न सकेर व्यवसायमा व्यवसायले आफै सचेतना जगाउन सक्ने भने यो निर्मूल हुन्छ एकै वर्षमा नहोला एक दुई वर्ष दुई वर्ष तीन वर्षको अभियान चलायौँ भने यो पक्कै पनि सफल हुन्छ यसमा सबभन्दा पहिला जुन हाम्रो बाटोमा बस्ने चेकपोस्टका सुरक्षा निकायका कर्मचारी हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई एकदम ध्यान दिनुपर्ने छ अब खास गरी यो सुरक्षा निकायसँग बढी जोडिया विषय भयो संवेदनशील कुरा तर तपाईँहरू व्यवसायको पनि निगरानी चाहिँ यसमा बढी नै हुनुपर्ने भयो हजुर जो अब होलसेलर र रिटेलर दुई प्रकारका व्यवसायहरू देखिन्छ हामीले देख्दाखेरि तर तपाईँहरूको छुट्टै संस्था छ खुद्रा किराना व्यवसायी सङ्घ खुद्राको किरानाको काम पनि होलसेलरले गरेको देखिन्छ नि जस्तो हामीले कतिपय ठाउँमा एउटा साबन लिन पनि होलसेलरमा छिर्ने बिस रुपियाँ साबन लिएर पनि एकजना मान्छे निस्किने गर्छन् यो हुँदाखेरि रिटेलरलाई कति असर परेछ यो अहिले सबभन्दा सबै व्यवसायहरूले हाम्रो कार्यक्रममा सबैभन्दा बढी आवाज उठाउने समस्या यही हो यहाँ व्यवसायले के कुरा बुझ्नु भएको छैन भने म कुन र्याङ्कको व्यवसाय गरिरहेको छु मैले रिटेल बेच्दा मभन्दा मुनिको व्यवसायलाई कति असर पर्छ के पर्दैन भन्ने कुरा त्यो उहाँहरूले मूल्याङ्कन गर्नुभएको छैन एउटा यसको अब चुनौतीपूर्ण सामना उहाँहरूले गर्नुपर्ने पनि हुनसक्छ भोलि किराना व्यवसायसँग आफै सक्षम भएर भोलि फन्डको रूपमा कुनै कार्यक्रम अगाडि सार्यो भने उहाँहरू जस्ता व्यवसायलाई विस्थापित गर्न सक्ने कार्यक्रम पनि हामी ल्याउन सक्यौँ भने उहाँहरूलाई यो चुनौतीपूर्ण छ यदि उहाँहरूले संयोजकका साथ मैले रिटेल बेच्न हुँदैन रिटेल बेच्ने व्यवसायहरू अर्कै छन् त्यसकारण मैले होलसेल मात्र बेच्दिने भन्ने मनस्थिति बनाइदिनु भयो भने सबभन्दा राम्रो यही हुन्छ तपाईँले पाउनु भएको छ कि छैन यो बाहिर गुनासो हामीले सुनेका आधारमा पनि कतिपय अवस्थामा यस्ता सूचनाहरू हामी कहाँ पनि आइपुग्छन् यहाँहरूले अनुगमन गर्नुभएको छ कि छैन होलसेलरले रिटेलको काम पनि गरिरहेछन् तपाईँहरूलाई असर परिरहेछ जो खुद्रा किराना व्यवसायको एउटा नेतृत्व तहमा हुने तपाईँहरू खुद्रा किरानाका तपाईँहरू नेता हो नि हो यो चाहिँ व्यवसायहरूका धेरै गुनासो छन् हामीले यहाँ बुटवलमा रहेका विभिन्न सङ्घ संस्थाहरू चाहे उद्योग वाणिज्य सङ्घ व्यापार सङ्घ र उद्योग सङ्घका सबै साथीहरूसँग बसेर तपाईँले यो चाहिँ काम गरिदिनु भएन भनेर हामीले चाहिँ बारम्बार गत वर्ष पनि हामी तिनवटा मिटिङ उहाँहरूसँग बसेर यसको बारेमा छलफल गरेका छौँ उहाँहरूले हामीसँग बस्दा यो काम चाहिँ हामी गर्दैनौँ केही कमी हुन्छ कि जस्तो लाग्छ केही समयमा त्यहाँबाट पछि बाध्यता हो या उहाँहरूले हामीलाई बलमिचाइको रूपमा हो यो काम गरिरहनु भएको छ यसका लागि हामी विभिन्न सङ्घ संस्था मार्फत जुन सबैको नैसर्गिक अधिकार हुनसक्छ बेच्ने अधिकार म व्यापार गरेर बसेको मान्छेले बेच्न पर्छ भन्ने हुनसक्छ तर आफूले त्यसरी बेच्दै गर्दा जुन रिटेल प्राइस हो त्यही रिटेल प्राइसमा बेच्दा खासै असर पर्दैन तर उहाँहरूले जाने उपभोक्तालाई पनि जुन रूपमा हामीलाई रिटेल व्यवसायले खरिद गरेर ल्याउने मूल्यमा त्यसैमा बेच्नुहुन्छ त्यस कारणले हामीलाई चाहिँ धेरै ठुलो अप्ठ्यारो छ अब यहाँ भर्खर मात्रै यो एघारौँ साधारण सभा र छैठौँ अधिवेशनले महासचिवमा नेतृत्वमा आइपुग्नु भएको छ हजुर अब तपाईँका योजना चाहिँ के छ अब हामी पहिला त आफ्ना व्यवसायहरूलाई जुन जुन बजार व्यवस्थापन आफ्नो पसल व्यवस्थापन सम्बन्धित एउटा ट्रेनिङहरू चलाउनेछौँ त्यसपछि विभिन्न समस्याहरू यो कर छ जुन स्थानीय सरकार बनिसकेपछि स्थानीय रूपमा हुने करका कुराहरू छन् अनि प्रादेशिक रूपमा करका कुराहरू छन् अनि व्यवसायका घरबालका कुराहरू छन् यी विषयहरूमा विभिन्न आफ्नो मातहतका सङ्घ संस्थासँग कुरा उठाउने र व्यवसायहरूलाई सर्वसुलभ रूपमा कसरी सेवा दिन सकिन्छ भन्ने मेरो नेतृत्व र जुन मेरो अध्यक्ष हुनुहुन्छ गङ्गाधर नेपानेज्यू उहाँको नेतृत्वले जुन अहिले व्यवसायका विभिन्न चुनौतीहरूको चाहिँ सामना गर्ने एउटा नयाँ टिम बनेको छ त्यो टिमले चाहिँ सबभन्दा पहिला व्यवसायको हक र हितका लागि काम गर्छ अब यो 600 व्यवसायहरू तपाईँको सङ्घमा आबद्ध छ जो वैध भनिन्छ र अवैध रूपमा काम गर्ने जो खुद्रा किराना व्यवसायहरू छन् तपाईँहरूसँग जो आबद्ध हुनुहुन्न उहाँहरूलाई वैध बनाउने तर्फ तपाईँहरूको सोचाइ यहाँहरूको प्लानिङ कति छ जम्मा जिल्लामा 600 मात्रै व्यवसाय होला नि त त्यस्तो छैन पहिला हामी दुई वर्ष अगाडि बुटवल नगरपालिका मात्रमा हाम्रो सङ्घ थियो अहिले हामी लगत्तै क्षेत्रगत रूपमा विभिन्न समितिहरू गठन गरेर क्षेत्र विस्तारमा लागेका छौँ यो वर्ष हामी पुरै जिल्लाका व्यवसायहरूलाई सकेसम्म मात्रामा ल्याउने यो एउटा सङ्घ संस्था कस्तो रहेछ भने एउटा स्वतन्त्र रूपमा चलाउनु पर्ने व्यवसायलाई जबरजस्ती गर्न सकिँदो रहेछ अनि यो एउटा कस्तो छ भने
मान्छे एउटा घर बनायो घर बनाएपछि के गरौँ त भन्दाखेरि सजिलो रूपमा किराना पसल अनि त्यस्ता व्यवसायहरूलाई पनि यहाँ ल्याउन सकेन यहीमा चाहिँ हामी सङ्घ संस्थाले भन्दा पनि राज्यका निकायहरूले बिना दर्ता र बिना जुन करका कुराहरू छन् त्योभन्दा बाहिर गएर तपाईँले व्यवसाय गर्न पाउनुहुन्न भनेर सूचित गर्ने र राज्यले यसमा निगरानी गरिदियो भने सबै व्यवसायहरू आबद्ध हुनुहुन्छ सबै व्यवसायले कर तिर्नुहुन्छ सबै व्यवसायले आफ्नो आफ्नो हिसाबले काम गर्नुहुन्छ अब बिना दर्ता सञ्चालन भएका कतिपय व्यवसाय पनि होला नि यहाँहरूले अनुगमन पनि थाल्नु पर्ला यो खुद्रा व्यवसायी किराना व्यवसायीको हिसाबले पनि विभिन्न ठाउँमा बिना दर्ता सञ्चालन भइरहेका केही त्यस्ता व्यवसायहरू छन् भने पनि यहाँहरूले राज्यलाई पनि त्यो खालको ध्यान आकर्षण गराउनु पर्ला नि अब यो स्थानीय सरकार बनिसकेपछि यसतिर स्थानीय सरकारको ध्यान गइसकेको छ उहाँहरूले अनुगमन गरेको अवस्था हामी बजारमा थाहा पाएका छौँ र यसमा चाहिँ हामी सङ्घ संस्थाले जबरजस्ती गर्न नमिल्दो रहेछ अब त्यो हाम्रो कोटाभित्र परेन यो जुन व्यवसाय गरिसकेपछि व्यवसाय करहरूका कुराहरू त्यो राज्य बढी ध्यान दिनुपर्ने हो अब काटेलिङ फेरि नगर तैँले भन्दा बित्तिकै काटेलिङका कुरा आउँछन् सङ्घ संस्थाले त्यस्तो गर्न मिल्दैन तैपनि हामी चाहिँ उहाँहरूले चाहिँ एउटा हाम्रो सङ्घ मार्फत आउनुहोस् र सङ्घ मार्फत गइसकेपछि तपाईँलाई सबै कुराका व्यवसायहरूका काम गर्न सजिलो हुन्छ भन्ने एउटा राम्रो आधार देखाएर मात्र सङ्घमा प्रवेश गराउन सक्छौँ नै त यो नगर्नुहोस् गर्नुहोस् भन्ने कुरा त अब जुन स्थानीय स्तरमा बनेको सरकार छ त्यो सरकारले चाहिँ यसलाई चाहिँ ध्यान देला गर्ला अब व्यवसायहरू तपाईँको सङ्घमा आबद्ध हुनका लागि तपाईँहरूको विश्वास जित्नका लागि अथवा व्यवसायहरू यो सङ्घमा गएपछि हामी चाहिँ सुरक्षित हुन्छौँ भन्ने वातावरण निर्माणका लागि यहाँहरूले के गरिराख्नु भएको छ हामीले त्यस्ता कामहरू धेरै गरेका छौँ हामी व्यावसायिक संस्था हुँदा पनि हामी सामाजिक कामहरू पनि गरेका छौँ र व्यवसायलाई परेको पिरमर्काका ठाउँमा हामीले के कसरी सहयोग गर्न सकिन्छ चाहे कुनै पनि कम्पनीले ड्यामेज सामानहरू नउठाइदिएको छैन सबै ड्यामेज सामानहरू उहाँहरूको टाढीमा पल्टेको छ रिटर्न गर्न मानेको छैन र गुणस्तरीय सामान दिएको छैन भने त्यस्ता कम्पनीहरूलाई खबरदारी गर्ने र उपभोक्ता सामानहरू सर्वसुलभ रूपमा चाहिँ कम्पनीमा फिर्ता पठाउने र जुन करका समस्या छन् जुन बजार व्यवस्थापनका समस्या छन् उहाँहरूलाई चाहिँ एउटा तालिमको व्यवस्थापन हामी बारम्बार गरिरहेका छौँ हामीले परीक्षण चलाइरहेका छौँ अब यो गुणस्तरका सन्दर्भमा उपभोक्ताको स्वास्थ्यप्रति तपाईँहरू कति सजग हुनुहुन्छ जस्तो हामीले विभिन्न ठेलामा रिक्सामा पनि यस्ता केही व्यवसायहरू झोले व्यापारीहरू पनि हामीले देखिराख्छौँ सामानहरू बिक्री गर्दै घर घर आउने कतिपय किराना सामानहरू पनि रिक्सामै हालेर घर घर ल्याउने पनि देखिन्छ हामीले त्यस्तो उपभोक्ताको स्वास्थ्यलाई प्रत्यक्ष असर पारिरहेछ नि छ त्यस्तो छ त्यसैको लागि हामीले गएको 15 दिन अगाडि इलाका प्रशासन कार्यालयमा हामीले एउटा ज्ञापन पत्र भनौँ या त्यसलाई मागपत्र भनौँ हामीले सचेत गराइसकेका छौँ हामीले अब डाइरेक्ट गएर हस्तक्षेप गर्न मिल्दैन अब उपभोक्ताले किनिदिन्छ त्यसको बिल बिजकका कुराहरू छन् केही छैन गुणस्तरीय छ कि छैन भन्ने कुरा हामी व्यवसायले चेक गर्न मिल्दैन त्यो हामी राज्य निकायबाट हुने हो त्यस कारण हामीले अस्ति 15 दिन अगाडि जिल्ला इलाका प्रशासन कार्यालयमा एउटा ज्ञापनपत्र बुझाएका छौँ उहाँहरूले त्यसलाई चाहिँ गम्भीरताका साथ लिएर अगाडि बढ्नुहुन्छ भन्ने मलाई जस्तो लाग्छ जुन यसरी खुल्लाम रूपमा आउनेले भोलि उपभोक्तालाई परेको असर चाहिँ कहाँबाट क्षतिपूर्ति हुन्छ त क्षतिपूर्तिका कुरा पनि छन् उपभोक्ता हितसँग जोडेर त्यसलाई परेका असरहरूको बारेमा पनि त्यो चाहिँ हामीले ध्यान आकर्षण गराउने गर्ने भनेको सरकारी निकाय हो अब कतिपय व्यवसायहरू दर्ता गरेर सञ्चालन गरिराख्नु भएको छ र तपाईँहरूसँग आबद्ध हुन कतिपयले चाहिराख्नु भएको छ तर तपाईँहरूको एक्सिस त्यहाँसम्म पुगेको छैन खुद्रा किराना व्यवसायी जो खुद्रा किराना व्यवसायसँग रूपन्देहीमा आबद्ध हुन चाहने व्यवसायहरू कस्ता कस्ता हुन सक्छन् तपाईँहरूमा आइपुग्न कस्ता सीमा छन् तपाईँहरूले लिमिटेसन के राख्नु भएको छ कस्ता कतिसम्मको कारोबार गर्ने अथवा चाहिँ यसको लिमिटेसन त होला नि कारोबार लिमिटेसन अब त्यो कुनै ठाउँमा भौगोलिक अवस्थाले धेरै हुन्छ कुनै अवस्थामा थोरै हुन्छ त्यस्तो लिमिटेसन छैन उहाँहरूले चाहिँ एउटा स्थानीय निकायमा जुन अहिले नगरपालिकाले दर्ता गरिरहेको छ एउटा त्यहाँ गएर दर्ता गर्ने त्यसपछि यो त्यहाँ दर्ता गरिसकेपछि उहाँहरूले अन्तर्राष्ट्रिय कार्यालयमा गएर 5 नम्बर लिनुहुन्छ 5 नम्बर लिइसकेपछि सङ्घको कार्यालयमा आएर सङ्घको प्रमाणपत्र जुन प्रमाणपत्र लिनको लागि र सदस्य बन्नको लागि एउटा फारम छ त्यो फारम भरिसकेपछि उहाँले सङ्घको नीति र विधानअनुसार काम गर्छु भनेर एउटा जुन कमिटमेन्ट गर्नुहुन्छ प्रतिज्ञा गर्नुहुन्छ त्यसपछि सङ्घले उहाँहरूले चाहिँ साधारण सदस्यता प्रदान गर्छ अब यहाँहरूले यो सदस्यता वृद्धिको सन्दर्भमा पनि केही योजनाहरू अघि सारिराख्नु भएको छ होला मैले अघि पनि सन्दर्भ जोडेँ झन्डै 600 किराना व्यवसायी त बुटवलको एउटा चोकदेखि अर्को चोकसम्म गन्दै जाँदाखेरि किरानाका पसल सञ्चालन गर्नेहरू सँगसँगै होलान् गन्दै जाँदाखेरि तर जिल्लाको सङ्ख्या यो अति थोरै हो कि भन्ने मलाई लाग्छ
थोरै हो यो वास्तवमा रुपन्देहीमा 2025 सय भन्दा बढी हुनु हुन्छ जस्तो लाग्छ मलाई र सबै सँगमा आबद्ध हुन पनि चाहनुहुन्न अब कोही आफू फेरि यहाँ रुपन्देहीमा धेरै व्यावसायिक संस्थाहरू छन् व्यापार सँग उद्योग वाणिज्य सँग अब हामी यहाँबाट अलि तल लाग्यौँ तिलोत्तमा आउनेछ त्यहाँ दुईवटा तिनवटा सङ्घ संस्था छन् र व्यवसाय सबै सङ्घ संस्थामा नभए पनि आफ्नो आफ्नो सङ्घ संस्थामा एकुन्टा एकुन्टामा हुनुहुन्छ त्यस कारण सबैलाई सबैमा ल्याउँदा पनि उहाँहरूलाई आर्थिक भार पर्ने र उहाँहरूलाई बुझाउन पनि हामी किराना भनेको जुन खुद्रा मात्र गर्नुहुन्छ तपाईँ किराना व्यवसायमा आउनुहोस् भनेपछि उहाँहरू अहिले कोही साथीहरू व्यापार सङ्घ छोडेर कोही साथीहरू उद्योगमाटी सङ्घको सदस्यता त्यागेर पनि हाम्रो सङ्घमा आबद्ध हुनुभएको छ जुन आफूसँग रिलेटेड छ त्यस कारण आउँदै हुनुहुन्छ यो सङ्ख्या बढ्छ आउने वर्ष हामी करिब करिब हजार बढाउनु हजारसम्म पुर्याउन हाम्रो लक्ष्य छ यो हुन्छ यहाँहरूको एउटा गुनासो छ जस्तो व्यवसायिक कर जो घर भाडाको व्यवसायिक कर तपाईँहरूले पनि तिरिराख्नु भएको छ जो घरबेटीले तिर्नुपर्ने पैसा हो यहाँहरूले भनिराख्नुभन्छ यो सन्दर्भमा तपाईँहरूको ध्यान चाहिँ कति पुगेको छ सामूहिक रूपमा संस्थागत रूपमा अगाडि कति बढ्नु भएको छ यो कुरा हामीले उठाइरहेका छौँ र रूपन्देहीमा सबै सङ्घ संस्थाले उठाउनुहुन्छ सबै सङ्घ संस्थाले उठाउँदै गर्दा पनि नेपाल सरकारले के भनिरहेको छ या नेपाल सरकारका प्रतिनिधिले के भनिराख्नु भएको छ भने यो दाहिने हातले देब्रे कान समाएको मात्र हो हामी सिधै उठाउन नसकेर त्यस कारण यो व्यवसायलाई चाहिँ प्रयोग गरिएको छ अब स्थानीय सरकार बनिसकेपछि तपाईँले यो करबाट मुक्ति पाउने सम्भावना रहेको छ भनेर उहाँले आश्वासन दिनुभएको छ अब यसमा चाहिँ स्थानीयलाई सहज त छ आफ्नो एरियाभित्र कति घर छन् कति घर घरभाडामा गएका छन् र त्यो घर भाडाको कर निर्धारण अब स्थानीयले गर्ने हुँदा हामीले बारम्बार नगरपालिकालाई यसभन्दा अगाडि हामीले 2 महिना अगाडि एउटा ज्ञापनपत्र बुझाएका छौँ त्यो ज्ञापनपत्रमा हामीले भनेका छौँ घरभाड कर चाहिँ स्वयं घर बेटीबाट असुल्ने वातावरण मिलाउनुहोस् यो व्यवसायलाई चाहिँ हरेक हिसाबले यो न्यायोचित छैन भनेर हामीले आवाज उठाएको छौँ यसमा चाहिँ अब हुने स्थानीय सरकारसँग हामीले फेरि पनि समन्वय गर्छौँ अब यहाँहरूको लगानी सुरक्षा र व्यवसायको हकितको सन्दर्भमा तपाईँहरूले सरकारबाट के अपेक्षा गरिराख्नु भएको छ अब अपेक्षा भन्दा पनि यहाँ सबभन्दा ठुलो चुनौती हामी बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म गर्दा शान्ति सुरक्षा एकदम चुस्त र दुस्त हुनुपर्छ अरू व्यवसायीले 5, 5:30, 6 बजे पसल बन्द गरिसकेको अवस्थामा वरिपरिको व्यवसाय कोही हुनु न किराना व्यवसायीले मात्र 9 बजेसम्म 9:30 बजेसम्म कुनै ठाउँमा त्यस्तै समस्या पऱ्यो भने 10 बजेसम्म पनि उपभोक्ताको समयलाई मध्यजन गरेर उहाँहरूले सेवा दिइरहनु भएको छ हामीले दिइरहेका छौँ त्यसकारण यो शान्ति सुरक्षाको विषयमा रूपन्देहीमा एकदम ठुलो चुनौतीको समस्या छ त्यसकारण यसमा पुलिस प्रशासन बाट र अन्य व्यावसायिक संस्थाहरूले पनि के कस्ता योजना ल्याएर हुन्छ व्यवसायको सुरक्षा र ग्यारेन्टी होस् भन्ने हाम्रो चाहना हो यहाँहरूले व्यवसायको सुरक्षाका लागि सङ्घलाई अलि बढी क्रियाशील बनाउनु भयो भने पनि सामान्य हिसाबले अरू व्यवसाय आबद्ध हुँदाखेरि संस्था एउटा छाता सङ्गठनको रूपमा अगाडि बढ्ला र यहाँ आबद्ध हुने व्यवसायले निर्धक्कपूर्वक व्यवसाय गर्न सक्छौँ भन्ने चाहिँ एउटा भावना चाहिँ अगाडि बढ्ला यसका लागि अब महासचिव हुनुहुन्छ तपाईँ अब भर्खरै मात्रै महासचिव चुनिनु भएको छ अब यहाँको आफ्नो चाहिँ भूमिका यसमा के हुन्छ एउटा संस्थागत भूमिका र तपाईँ महासचिव भएको कारण अब संस्थागत रूपमा भन्दा हामी चाहिँ व्यवसायहरूलाई सकेसम्म उपभोक्ताहरूलाई आफ्नोमा आउने उपभोक्ता हुनुहुन्छ उहाँहरूलाई एउटा सीमित समयको एउटा प्रत्यावर्ती गराइदिनुहोस् यो पसल 9 बजेसम्म खुल्छ भनेपछि 9 बजेपछि तपाईँ बन्दको तर्खरमा लाग्नुहोस् र आफ्नो उल्टेर पल्टेरको पसल सबै बन्द भइसके आफू चाहिँ त्यसमा असुरक्षित महसुसको अवस्था छ भने आफ्नो घर छिमेकी या कोही साथीहरूलाई एक किसिम पुर्याउनुहोस् यदि त्यस्तो पनि छैन भने आफूलाई केही शङ्कास्पद लाग्छ भने नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोस् आफू असुरक्षित हुँदै हुँदा व्यवसाय गर्नुपर्छ भन्ने छैन आफू सुरक्षाको प्रत्यावर्ती गर्नुहोस् र व्यवसाय गर्नुहोस् अनि हाम्रो सङ्घले चाहिँ हाम्रा व्यवसायलाई सुरक्षा दिनपर्छ भनेर विभिन्न ठाउँमा अहिले चेकपोस्टका कुराहरू होलान् त्यो चाहिँ हामीले मात्र भनेर हुँदैन विभिन्न सङ्घ संस्थाहरूले कुरा उठाउनु भएको छ यो शान्ति सुरक्षा असुरक्षित भयो रूपन्देही के कारणले भइरहेको छ भन्ने कुरामा विभिन्न सङ्घ संस्थाहरूले यो जानकारी गराएको छ त्यस कारण यसमा अहिले पुलिस प्रशासनले यसमा ध्यान दिएको छ त्यस कारण असुरक्षित हुँदाहुँदै व्यवसाय गर्नुपर्ने भन् छैन त्यस कारण आफ्नो छिमेकीको पसल बन्द भइसकेपछि या अरू व्यवसायीहरू हिँडिसकेपछि पनि आफूले आफ्नो उपभोक्ताहरूलाई चाहिँ यति समयसम्म आइदिनुहोस् यहाँ चाहिँ यस्तो हुँदैछ भने र यदि असुरक्षित महसुस छ भने शान्ति सुरक्षाको लागि नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोस् यही हामीले भन्यो हामी अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ मैले दर्शकहरूलाई भन्दा पनि बढी उपभोक्ताहरूलाई जुन सीमा पारिबाट आउँछन् गुणस्तरीय सामान छन् त्यो युज नगर्नुहोस् तपाईँ आफ्नो नजिकको व्यवसायको साथीबाट लिनुहोस् र जुन त्यहाँ व्यवसायहरूमा तपाईँले यदि उपभोक्तासँग सरोकार भएका सामानहरू समयमै डेट
नसकिएका सामानहरू मतलब एक्सपायर नभएका सामानहरू लिनुहोस्. उपभोक्ताहरू पनि सचेत हुनुहोस्. व्यवसायीको लागि हतारमा हुनुहुन्छ उहाँहरूले त्यो सामान दिनुभयो भने तपाईँहरू अन्यथा नलिनुहोस्. हतारमा दिएको हो त्यसकारण त्यसलाई फिर्ता हुन्छ. तपाईँले खानु पर्दैन. हामी उपभोक्ताको हितसँग एकदम संरक्षित छौँ. र लास्टमा मैले के भन्न चाहन्छु भने हाम्रा व्यवसायहरूलाई सङ्घको नीति र नियममा रहेर आफ्नो आर्थिक उन्नति हुने खालका कामहरू गर्नुहोस्. जुन भोलि हाम्रा सन्ततिहरूले लाई पढाइ शिक्षा हुने पुग्ने गरेर रोजगारी दिन सक्ने खालका कामहरू गर्नुहोस् भन्न चाहन्छु. हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद. धन्यवाद यहाँले बोलाइदिनु भयो र आफ्ना कुरा राखिदिनु भयो. तपाईँ लगायत तपाईँको टिमलाई म मेरो सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु. दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ खुद्रा किराना व्यवसाय सङ्घ रूपन्देहीका महासचिव कृष्ण प्रसाद पाण्डेसँग. आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला. आजका लागि समय सकिएको छ. कपिल ग्यावालीलाई पनि आज्ञा दिनुहोस्. नमस्ते.